नमस्कार युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ म अझै मोबाइल ब्याङ्किङ अथवा कुनै पनि डिजिटल वालेट त पक्कै पनि प्रयोग गर्नुहुन्छ होला अब आज प्रयोग नगर पनि आउँदो दिनहरूमा त अवश्य नै प्रयोग गर्नुहुन्छ यदि प्रयोग गरिराख्नु भएको छ र त्यसमा ट्रान्जेक्सन कम्प्लिट हुनलाई तपाईँलाई समस्या आइरहेको छ भनेदेखि मोबाइलमा रहेको केही एउटा सेटिङ छ जसलाई तपाईँले जस्ट अफ मात्र गरिदिनु भयो भनेदेखि तपाईँको प्रब्लम सल्भ हुनेछ कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्दाखेरि होस् अथवा तपाईँले फोनपेबाट ट्रान्सफर गर्दाखेरि होस् अथवा तपाईँले कुनै पनि मोबाइलमा टपअप गर्न खोज्दाखेरि होस् हामीले डिजिटल वालेटबाट यो सब कुराहरू गर्न खोज्दाखेरि चाहे डिजिटल वालेट होस् चाहे मोबाइल ब्याङ्किङ एप होस् यी सबै चिज बाट यो सब कुराहरू गर्न खोज्दाखेरि कहिलेकाहीँ ट्रान्जेक्सनमा लङ टाइमसम्म खालि घुमिरहने लोडिङ मात्र भइरहने हुन्छ र हाम्रो त्यो ट्रान्जेक्सन कम्प्लिट पनि हुँदैन त्यस्तो छ भनेदेखि तपाईँले मोबाइलमा रहेको एउटा सेटिङलाई यदि अफ गरिदिनु भयो भनेदेखि तपाईँको प्रब्लम हन्ड्रेड पर्सेन्ट सल्भ हुनेछ आउनुहोस् हेरौँ त हामीले के चिजलाई अफ गर्नपर्ने हुन्छ खासमा यो चिज चाहिँ सबैकोमा अन हुँदैन कहिलेकाहीँ हामीले मोबाइलमा थर्ड पार्टीहरू एप्लिकेसन इन्स्टल गऱ्यौँ र त्यसमा केही एक्स्ट्रा पर्फमेन्सको लागि अथवा अरू केही कामको लागि हामीले यो चिजलाई टर्न अन गरेर हामीले प्रयोगमा ल्याउने गर्छौँ त्यही भएर आत्तिनु पर्दैन सबैको चाहिँ यो अन हुँदैन यदि बाई चान्स तपाईँले अन गर्नु भएको छ भनेदेखि यो चिजलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ त्यो अप्सनको नाम रहेको छ डेभलोपर अप्सन डेभलपर अप्सन यदि तपाईँ स्यामसुङ युजर हुनुहुन्छ भनेदेखि सजिलो छ खोज्ने आइडिया यदि तपाईँ अरू एमआई युजर हुनुहुन्छ हवाई युजर हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि खोज्ने तरिका एकदमै सजिलो छ जस्ट सर्च बारमा सर्च बारमा गएर डेभलपर अप्सन भनेर लेख्न सक्नुहुन्छ अन्यथा तपाईँ मोर सेटिङमा गएर खोज्न पनि सक्नुहुनेछ सेटिङमा जानुहोस् त्यसपछि मोर सेटिङमा जानुहोस् म स्यामसङ युजर भएको हुनाले सेटिङमा गएँ सेटिङमा गइसकेपछि से मैले सर्च बारमा डेभलपर अप्सन भनेर लेखिदिएँ डेभलपर अप्सन भनेर लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर आइरहेको छ जस्ट यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गरिसकेपछि यो जुन अहिले डेभलपर अप्सन अनमा अन मोडमा छ है यसलाई चाहिँ अफ गरिदिनु होला जस्ट यति अफ गरिदिनु भयो भनेदेखि तपाईँको प्रब्लम हन्ड्रेड पर्सेन्ट सल्भ हुनेछ र तपाईँको जति पनि ट्रान्जेक्सनहरू हुनेछन् त्यसमा कुनै लोड नपरिकन इन्स्टेन्ट कम्प्लिट हुनेछ जस्ट यसलाई अफ गरिदिउँ यसलाई अफ गरिदिनु भयो डन तपाईँको प्रब्लम सल्भ भयो यति गरिसकेपछि तपाईँको अब कुनै पनि ट्रान्जेक्सनहरू मोबाइल ब्याङ्किङ एप्लिकेसनमा होस् अथवा कुनै डिजिटल वालेटमा होस् कहीँ पनि तपाईँलाई टाइम लाग्ने छैन र ट्रान्जेक्सनहरू जुन अनकम्प्लिट भएर तपाईँको लोडिङ लोडिङ हुने जुन समस्या छ त्यो पनि हटेर जानेछ